विरुद्ध आन्दोलन गरिरहेका आन्दोलनकारीहरूले डिएमसिए नेपालको मुख्यालय रहेको स्थानमा कार्यक्रम गर्ने मनसा अहिले यहाँ ठुलो ऱ्याली आइरहेको छ, यहाँ प्रहरीले अवरोध गरेको भन्ने खबर छ। हेरौँ के गर्छ प्रहरीले। यो कुनामा बसेर राष्ट्रनेतीको होटलको कुनामा बसेर नेपालको पैसा 11 अरब रुपियाँ एमसिसीको निम्ति खर्च गरिएको छ। हामी एक एक हिसाब गरेर आएछौँ। एमसिसीका बत्तीहरूको एक एक हिस्ट्री गरेर छ। यहाँहरू सबैलाई हामी अभिनन्दन गर्न चाहन्छौँ। हामीले हजार पटक गरिरहेका छौँ कि एमसिसी सम्झौता खारेज हुनुपर्दछ। हामीले एमसिसी खारेज देशको सार्वभौमिकता जोगाउने कुरा गरिरहेका छौँ। नाम गरेको 5 तारे होटल छ, त्यो होटलको दोस्रो तलामाथि एउटा कुनामा एउटा कोठाभित्र साइन बोर्ड पनि राख्न नसकेर एमसिसीका मतियारहरूले साइन बोर्ड पनि राख्न नसकेर एमसिसीका मतियारहरूले त्यहाँ अफिस राखेका छन्। अमेरिकी सेना आएर अमेरिकी सेनाले तपाईँहरूलाई शासन गरेर तपाईँका जर्नल टर्नल बनेर तपाईँका डिएसपी एसपी बनेर तपाईँहरूमाथि निर्देशन दिनु थाल्यो भने तपाईँ के गर्नुहुन्छ? नेपाली युवतीहरूमाथि बलात्कार गर्न थाले अमेरिकी सेनाले भने तपाईँहरूले यसै गरी घेर्नुहुन्छ? म फिरताका साथ अनुरोध गर्न चाहन्छु, एक दिन यस्तो दिन आउँछ जति बेला तपाईँ र हामी सँगै मिलेर अमेरिकी साम्राज्य कम्युनिस्ट वामपन्थी प्रजातन्त्रवादी र राष्ट्रवादी देशभक्त सक्रियलाई म हाम्रो पार्टीको तर्फबाट संयुक्त आन्दोलनको तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छु। म यहाँ सुनेको छु 11 अरब रुपियाँ उनीहरूले नेपालको राज्यको भुकुटीबाट खर्च गरिसकेका छन् यो कुनामा बसेर। आज त नेपाली जनताको रगत र पसिनाबाट गर्दी लगाएका हाम्रा प्रहरी साथीहरूले हामीलाई छेकिरहनु भयो। म तपाईँहरूलाई नेपाली देशभक्त युवाहरूको तर्फबाट देशभक्त जनताहरूको तर्फबाट अपिल गर्न चाहन्छु, सोच्नुहोस् त तपाईँले लगाएको लुगा नेपाली जनताको पसिनाको कलरबाट आएको हो। उनीहरूलाई उनीहरूलाई एक महिनामा उनीहरूले 17 लाख रुपियाँसम्म तलब खाइराखेका छन्। एक महिनामा 17 लाख रुपियाँसम्म तलब यहाँबाट खाइराखेका छन्।
प्रहरीले सम्भवतः यो भिडलाई, यो आन्दोलनकारीहरूको प्रदर्शनलाई नियन्त्रणमा लिन सक्ने सम्भावना बढेर गएको छ। यहाँ प्रहरीको तैनाती पनि व्यापक रूपमा छ। दर्शकले अहिले सडकमा उत्रिनु भएको छ देश चलाउनको लागि। हिजो 2003 सालमा नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री नेपाली काङ्ग्रेसका नेता पिपी कोइरालाले 2003 सालमा नेपाललाई भारत गर्न आउनुभयो।